जय मसीह हामी हजुर हाम्रो एल्सादाईदेखि हाम्रो मेसेन्जर लुकास आउनु भएको छ भाइ देखिएको हुनुहुन्छ ज्यू देखिराखेको छु ए तपाईँ देख्ने हुन्छ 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 जय मसीह हुन्छ हुन्छ प्रभु यीशु ख्रीष्टको नाममा अत्य नै प्रेमी जय मसीह प्रभुलाई हामी धन्यवाद दिन्छौँ। यसरी लगातार यो सेवाकाई आज हामीले गर्न पाएकोमा अवश्य पनि हामी आनन्दित छौँ अनि हामी अत्यन्तै खुसी पनि हामी छौँ। म धेरै लामो समय लिँदिनँ, हामी थोरै समय प्रार्थनामा जानुभन्दा अघि परमेश्वरको वचनलाई हामी हेर्नेछौँ। यसै त कृपया तपाईँहरूले मसँग खोल्ने दानियलको किताब, आज हामी दानियलको किताबबाट हामी पढ्नेछौँ। दानियलको किताब 2 अध्याय, दानियलको किताब 2 अध्यायको हाम्रो भाइले 12 देखि लिएर 16 पदसम्म पढिदिनु हुनेछ। दानियलको किताब 2 अध्यायको 12 देखि लिएर 16 पदसम्म हामी पढ्नेछौँ। यसै त हजुरहरूले पनि यसलाई ध्यान दिने म तपाईँहरूलाई नम्र निवेदन गर्दछु। कृपया भाइ पढ्नुहोस्। यस कुराले गर्दा राजा रिसाए र अति क्रोधित भए अनि बाबेलका सबै बुद्धिमान मानिसहरूलाई नाश गर्ने पनि आज्ञा दिए अनि बुद्धिमान मानिसहरू मारिउन् भन्ने उर्दी निस्कियो अनि दानियल र उनका साथीहरू पनि मारिउन् भनेर तिनीहरूले उनीहरूलाई खोजे। तर दानियलले सल्लाह अनि बुद्धिको साथ राजाका अंगरक्षकहरूका कप्तान अर्योकलाई जवाब दिए। तिनी बाबेलका बुद्धिमानी मानिसलाई मार्न भनी निस्केका थिए। उनले जवाफ दिएर राजाका कप्तान अर्योकलाई भने राजाबाट यो उर्दी किन यति छिटो निस्क्यो? तब अर्योकले दानियललाई त्यो कुरा बुझाइदिए। तब दानियल भित्र गए र राजालाई बिन्ती गरे मलाई समय दिनुहोस् र म राजालाई सपनाको अर्थ बताउनेछु। आमीन। हामी प्रार्थना गर्नेछौँ। जिउँदो विश्वासयोग्य प्रभु, तपाईँलाई हामी धन्यवाद दिन्छौँ। तै प्रभुले हामीलाई छोड्नु भएको छैन, न त तपाईँले हामीलाई त्याग्नु भएको छ। आजको दिनसम्म तपाईँले हामीलाई सम्हालिकन तपाईँले बोकेर हिँड्नु भएको छ। प्रभु यो बाटोमा तै प्रभुको अनुग्रह दया र सहायता हामीले पाएकोमा हामी तपाईँ प्रभुप्रति रमहाट गर्छौँ। तै प्रभुलाई धन्यवाद दिन्छौँ। युकेमा भएका थिस्लोनिका मण्डलीको लागि तपाईँलाई धन्यवाद दिन्छौँ। आज तै प्रभुले आजको दिनसम्म यस मण्डलीलाई यो सेवाकालाई लगातार कायम राख्नमा तपाईँले साथ दिइरहनु भएको छ। यदि सबै प्रकारको परिस्थितिहरूको बीचमा पनि लगातार यहाँले गरेका प्रार्थना अनि हामीसँग मिलेर गरेका यो सेवाकाईले गर्दा हुँदै आज मण्डलीमा केही फरक आएको छ। आशिष तपाईँले वर्षाउनु भएको छ। आज पनि यो तै प्रभुको इच्छा भयो यस अयोग्यलाई यहाँहरूसँग जोडिकन यो सेवाकाई गर्ने। यसै त प्रभु तपाईँलाई म तपाईँ प्रभुको हातमा आफूलाई समर्पण गर्छौँ। मलाई क्रुसको पछाडि लुकाइदिई बक्सिनुहोस्, अघि आएर तपाईँ बात गरिदिई बक्सिनुहोस्। तपाईँलाई बिन्ती अनि प्रार्थना गर्छौँ ताकि यो घडीको समय हाम्रो निम्ति आशिषित बनोस्। दानियलको किताब 2 अध्यायबाट हामीले पढेका छौँ, यस जग्गाबाट तपाईँले बात गरिदिई बक्सिनुहोस्। प्रभुजी, तै प्रभुको वचन बुझ्नका निम्ति समझ खोल्नुहोस्, हाम्रो बताउनका निम्ति पवित्र आत्माको अभिषेकता दिनुहोस्। तै प्रभु बाटोको सहायता, अनुग्रह र दया चाहँदै प्रार्थनालाई मुक्तिदाता प्रभु यीशु ख्रीष्टको नाममा चढाउँछौँ। सुनि ग्रहण गर्नुहोस्। आमीन। हामीहरू जब जहिले पनि दानियलको किताब 2 अध्यायलाई तपाईँ र मैले पल्टाउँछौँ, यो जग्गामा चाहिँ हामी के पाउँछौँ भन्दा हुँदी चाहिँ यो जग्गामा परमेश्वरको एउटा अत्यन्तै प्रेमी दानियल लगायत उनको साथीहरू, बुद्धिजीवी मान्छेहरूले चाहिँ यस जग्गामा ठुलो आपत्तिको सामना गरिराखेको कुरा हामी देख्छौँ। उनीहरूको जीवनमा ठुलो विपत्ति आएको कुरा यस जग्गामा हामी देख्छौँ र त्यो अत्यन्तै तितो हुँदै गएको स्थिति चाहिँ तपाईँ र मैले दानियलको किताब 2 अध्यायमा तपाईँ र मलाई हामीले पढ्दा हुँदै हामीलाई थाहा लाग्छ कि यो जग्गामा प्रभुको दास दानियल लगायत उनको साथीहरूले
एउटा ठुलो विपत्तिको सामना गर्न परिराखेको छ, ठुलो आपत्तिको सामना गर्न परिराखेको छ। अनि त्यो विपत्ति चाहिँ उनीहरूको जीवनमा अचानक आएको कुरा यस जग्गामा हामी देख्छौँ। उनीहरूले यो विपत्ति उनीहरूको जीवनमा आउँछ भनिकन उनीहरूले कहिले पनि सोचेको पनि थिएन, तर अचानक उनीहरूको जीवनमा यो विपत्ति आएर यहाँहरूलाई धेरै नै प्रभाव पारेको कुरा हामी परमेश्वरको वचन बाइबलमा हामी पाउँदछौँ। त त्यो विपत्ति चाहिँ के छ अरे भन्दाहुँदी चाहिँ यो 2 अध्यायको 1 पदमा यो बाबेलमा यो नबुकदनेस्सर भन्ने एकजना राजा छ, त्यो राजाले एउटा सपना देखेको छ। अनि त्यो सपनाले चाहिँ उसलाई अत्यन्तै विचलित पार्यो अनि निन्द्रा नै उनको हराएको कुरा चाहिँ हामी परमेश्वरको वचनमा हामी पाउँछौँ। कृपया भाइ पढिदिनुहोस्। यस कुराले गर्दा राजा रिसाए, होइन 2 अध्यायको 1 पदलाई, अनि नबुकदनेस्सरको शासनकालको दोस्रो वर्षमा नबुकदनेस्सरले सपनाहरू देखे, जसको कारणले तिनको आत्मा विचलित भयो। अनि तिनको निन्द्राले छोड्यो। यस जग्गामा आज हामी देख्छौँ कि के कारण चाहिँ यस जग्गामा दानियल अनि उनका साथीहरू चाहिँ एउटा आपत्तिमा परेका छन् भन्दा हुँदी चाहिँ यस जग्गामा हामी राजा नबुकदनेस्सरलाई देख्छौँ जसले एउटा सपना देखेको छ अनि जुन चाहिँ सपनाले उसलाई विचलित बनायो भनिकन भन्दछ अनि निन्द्रा पनि हराएको कुरालाई हामी परमेश्वरको वचन बाइबलमा हामी देख्दछौँ। भाइ गयो त फेरि जुन त मोबाइल आएछ तिम्रो? मोबाइल लिएर आऊ त, मोबाइलमै गर्नुपर्छ। ए आयो। अनि यो कुरो चाहिँ हामी परमेश्वरको वचन बाइबलमा तपाईँ र मैले देख्दा रहेछौँ। त यस जग्गामा हामी देख्छौँ राजाले सपना त देख्यो, ठिकै छ, माफ गर्नुहोस्, राजाले यस जग्गामा सपना त उसले देखिराखेको छ। अवश्य पनि यो सपनाले उसलाई विचलित बनाएको कुरा त तपाईँ र मैले देखि नै राखेका छौँ। तर के छ भन्दा हुँदी एउटा अचम्मको कुरो चाहिँ के छ भन्दा हुँदी चाहिँ राजाले देखेको सपनालाई यस जग्गामा बिर्सिएको कुरा हामी परमेश्वरको वचन बाइबलमा हामी पाउँदछौँ। जब पनि उसले यो सपना बिर्सिन्छ अनि उसले आफूले बिर्सिएको सपना चाहिँ उनको देशको ज्ञानी मान्छेहरूलाई, उनको देशका बुद्धिजीवी मान्छेहरूलाई भेला गरेर भन्छ, हेर आज मैले एउटा यस्तो खालको सपना देखेँ जुन सपनाले मलाई अत्यन्तै विचलित पारेको छ। यसैले मलाई चाँडोभन्दा चाँडै म एउटा कुरा गरेको म चाहन्छु, छिटोभन्दा छिटो तिमीले के गर्नु, यो सपना बताउनु अनि यस सपनाको अर्थ तिमीले मलाई बताउनु। यदि तिमीहरूले यो अर्थ बताएनौ भने चाहिँ तिम्रो घर उजाडिन्छ र तिमीलाई म मारिदिन्छु भनिकन यस जग्गामा लेखिएको कुरा हामी दानियलको किताब 2 अध्यायको 5 पदमा हामी पाउँछौँ। पढिदिनुहोस् भाइ। राजाले जवाब दिएर कल्दीहरूलाई भने, मबाट अब यो आज्ञा भइसक्यो, तिमीले मलाई त्यो सपना र त्यस सपनाको अर्थ बुझाएनौ भने तिमीहरू टुक्रा टुक्रा पारिनेछौ र तिमीहरूका घरहरू घुरान बनाइनेछ। कस्तो डर लाग्दो विपत्ति यस जग्गामा आएको कुरा हामी देख्छौँ। अनि यो विपत्ति भित्र प्रभुको दास दानियल पनि पढ्न गएको कुरा आज हामी परमेश्वरको वचन बाइबलमा अघि तपाईँ र मैले पढ्यौँ। फेरि पनि पढिदिनुहोस् भाइ। 2 अध्यायको तपाईँले पढ्नुपर्छ 13 पदमा लेखिदिनुहोस्, पढ्नुहोस् दया गरिकन। अनि बुद्धिमान मानिसहरू उर्दी निस्क्यो अनि दानियल र उसका साथीहरू पनि मारियुन् भनेर तिनीहरूले हेर्नुहोस् त यस जग्गामा आज हामी देख्छौँ सबैजना मान्छेको जिन्दगीमा ठुलो विपत्ति छ, ठुलो आपत्ति छ कि कुनै पनि समय उनीहरूको मृत्यु हुन सक्ने सम्भावना यस जग्गामा भएको हामी देख्छौँ। किन भन्दा हुँदी राजाले देखेको सपनाको अर्थ आज उनीहरूले बताउन नसकेको खण्डमा, राजाले देखेको सपना उनीहरूले बताउन नसकेको खण्डमा र मैले यस जग्गालाई पढिकन एउटा थिम म तपाईँहरूको बिचमा राख्न सक्छु। त्यो चाहिँ के रहेछ भन्दा हुँदी आपत्तिबाट विजय तपाईँ र म पनि कसरी हुने, कसरी दानियलको जीवनमा आएको यो विपत्तिबाट उनीहरू कसरी विजय प्राप्त गरे। तपाईँ र मेरो जिन्दगीमा पनि यही प्रकारको विपत्तिमा आज तपाईँ र म गइराखेका छौँ। तपाईँ र ममा पनि यही प्रकारको एउटा भिन्नै प्रकारको विपत्ति छ कि आज एक प्रकारले आफ्नो जिन्दगी नै आज हराउला जस्तो, कुन समय के हुन्छ हामी केही पनि भन्न सक्दैनौँ। तर यस्तो दामी कुरा आज हामी पाउँछौँ कि प्रभुको दास दानियलले जिन्दगीमा यस्तो के कुरा गरे जसले गर्दा हुँदी
यिनीहरूको जीवनमा आएको यो विपत्तिबाट उनीहरूले छुटकारा प्राप्त गरे। उनीहरूको जीवनमा आएको यो आपत्तिबाट उनीले सम्पूर्ण प्रकारले आज उनीहरूले स्वतन्त्रतालाई प्राप्त गरेको कुरा आज हामी पाउँछौँ। राजाले सपना देख्यो, ठिकै हो, यहाँसम्म पनि उनीहरूले यस्तो खालको काम पाएको छ, बिर्सिएको सपना बताउनु पर्ने, त्यसको अर्थ पनि खोल्नु पर्ने। र अरू मान्छेले गएर भन्छ, राजा तपाईँको सपना खोल्न सक्ने सम्भव छैन, यस्तो खालको सपना तपाईँले देख्नु भएको छ, त्यो हामीलाई कहाँ थाहा हुन्छ र? त्यति बेला बताउँदछ, तिमीले यसको अर्थ खोलेन भने तिम्रो टुक्रा पारिनेछ, तिम्रो घर खतम हुन्छ, तिमीलाई खतम पारिदिन्छु। जब पनि दानियलले यो कुरो थाहा भयो, मलाई पनि खोजिराखेको रहेछ, मलाई पनि मार्नका निम्ति खोजिराखेको छ, त यस घडी यस्तो प्रकारको स्थितिमा दानियल प्रभुको दासले चाहिँ जम्मा 4 वटा काम गरेको रहेछ, 4 वटा कुरा गरेको रहेछ, जसले गर्दा उनी चाहिँ यो आपत्ति अनि विपत्तिबाट चाहिँ उनी विजयी भएको कुरा हामी परमेश्वरको वचनमा हामी देख्छौँ। र हामी छोटकारीमा यिनीहरूले गरेका 4 वटा कुरालाई आज हामी हेर्नेछौँ। र आज तपाईँ र म पनि एक प्रकारको आपत्तिकालीन अवस्थितिमा छौँ, तपाईँ र म पनि एक प्रकारको विपत्तिमय स्थितिमा तपाईँ र म छौँ। र यो विपत्ति र आपत्तिबाट तपाईँ र म विजय प्राप्त गर्नु हो भने चाहिँ प्रभुको दास दानियलले चाहिँ तपाईँ र मैले आज 4 वटा कुरा तपाईँ र मैले गर्नुपर्छ। र यो 4 वटा कुरालाई हामी छोटकारीमा हेरिकन हामी प्रार्थनामा हामी जानेछौँ। सबैभन्दा पहिलो कुरो, जब यो कुरो थाहा भयो, अब आज हामीलाई पनि मार्नका निम्ति मान्छेले हामीलाई खोजिराखेको छ, जब उनलाई यो कुरो थाहा भयो, म मात्रै होइन मेरो सँगै साथीहरू पनि मरिने रहेछौ यदि हामीले यो सपनाको अर्थ हामीले बताउन सकेनौँ भने, जब उनले यो कुरो थाहा पायो, उसले जम्मा 4 वटा कुराहरू मध्ये पहिलो कुरा चाहिँ उनले के गरेको रहेछ भन्दा हुँदै हामी यसै दानियलको किताब 2 अध्यायको 16 पदमा हामी पाउँछौँ। कृपया पढिदिनुहोस् भाइ। तब दानियल भित्र गए राजालाई बिन्ती गरे मलाई समय दिनुहोस् र म राजालाई त्यस सपनाको अर्थ बताउनेछु। सबैभन्दा पहिलो कुरो उनी राजा कहाँ गएर चाहिँ समय मागेको कुरा हामी देख्छौँ। उसले चाहिँ प्रार्थनाको लागि चाहिँ एक्स्ट्रा समय निकालेको कुरा आज हामी देख्दछौँ। प्रार्थनाको लागि एउटा एक्स्ट्रा समय उसले यस जग्गामा निकालेको कुरा हामी देख्छौँ। प्रभुको दास दानियलले अघिबाटै दिनमा 3 चोटि प्रार्थना गर्थे भनिकन परमेश्वरको वचन दानियलको किताब 6 अध्यायको 10 पदमा लेखिएको कुरा हामी पाउँछौँ। दानियलको किताब 6 अध्यायको 10 पदमा लेखिएको कुरा हामी पाउँछौँ। पढिदिनुहोस् भाइ। अनि त्यस लेखमा हस्ताक्षर गरियो भन्ने कुरा जब दानियलले थाहा पाए तब उनी आफ्नो घरभित्र गए अनि उनका झ्यालहरू यरुशलेमतिर खुल्ला रहेका उनको कौसी कोठामा हजुर उनले दिनमा 3 पल्ट आफ्ना घोडा टेके पहिलेदेखि गरे झै आफ्ना परमेश्वरको सामु प्रार्थना गरे, धन्यवाद चढाए। प्रभुको दास दानियलले अघिबाटै उसको प्रार्थनाको जीवन थियो। दिनमा 3 चोटि त उनले प्रार्थना गर्ने नै थियो, लगातार उसको त्यो नियमित उसले प्रार्थना गर्थ्यो। तर जब पनि यो कुरो थाहा पायो यो आपत्ति मेरो जीवनमा पनि आएको छ, मेरो सङ्गी साथीको जीवनमा आएको छ, राजा यति रिसा छ, उसले अवश्य पनि मलाई पनि मेरो साथीहरूलाई मारिदिने भयो, र यो प्रकारको स्थितिमा उनी अतालिएको कुरा हामी यस जग्गामा पाउँदैनौँ। यो प्रकारको स्थितिमा उनले एकदमै नेगेटिभ कदमहरू उठाएको कुरा आज हामी पाउँदैनौँ। उसले के गरेको छ? प्रार्थनाको लागि चाहिँ उसले एक्स्ट्रा समय निकालेको कुरा हामी देख्छौँ। यस जग्गामा भनिराखेको छ ऊ आफ्नो घर गयो र आफ्ना साथीहरू एकदमै ऊ आफ्नो घर गयो र उसले मलाई समय दिनुहोस् भनिकन उसले राजालाई बिन्ती गरेको कुरा हामी देख्छौँ। समय माग्यो उसले, केही समय उसले प्रार्थना गर्ने समय मागेको कुरा हामी देख्छौँ। उसले पब्लिक मिटिङलाई कल गरेको छैन, उसले विभिन्न प्रकारका कुराहरू उसले गरेको छैन। यो प्रकारको जीवन तपाईँ र मेरो पनि हुन्छ हो। हामीलाई तपाईँ र मैले प्रार्थना गरिराखेका छौँ, उपवास प्रार्थना गरिराखेका छौँ, यो अति आशिषित कुरा छ। तपाईँ र मैले लगातार 3 चोटि प्रार्थना गरिराखेका छौँ, यो अति आशिषित कुरा छ। तर तपाईँ र मेरो जीवनमा आएको यो विपत्तिबाट तपाईँ र म विजय हुनु हो भने चाहिँ तपाईँ र मैले पनि अब प्रार्थनाको लागि चाहिँ एक्स्ट्रा समय तपाईँ र मैले निकाल्नु पर्छ। तपाईँ र मैले यति नै प्रार्थना गरेर हुँदैन, एक्स्ट्रा समय तपाईँ र मैले निकालिकन जब तपाईँ र मैले प्रार्थना गर्छौँ नि, अवश्य पनि तपाईँ र म आज विजयी हुन सक्छौँ। आज सबैजनाले नै आफ्नो जिन्दगीमा त्यो विजयीपनलाई गुमाएको छ। हारिएको स्थितिमा आज कति मान्छेहरू जिउन परिराखेको छ। हामी कतै हारिएका स्थितिमा तपाईँ र म जिराखेका छैनौँ। दानियलले कति बुद्धिमानी काम गर्यो, एउटा एक्स्ट्रा समय निकालेर ऊ प्रार्थना गर्न गएको कुरा हामी परमेश्वरको वचनमा हामी देख्छौँ। यसैले आजका दिनसम्म तपाईँ र मैले लगातार प्रार्थना गरिराखेका छौँ भने हामी ब्लेसेड छौँ। यो अति आशिषित कुरा हो। अबदेखि उपरान्त फेरि तपाईँ र मैले अब एक्स्ट्रा समय निकाल्नु पर्ने भयो
र तपाईँ र मैले गएर प्रभुलाई प्रार्थना गरेको परमेश्वरले चाहना गर्नुहुन्छ। पहिलो कुरा आज हामी देख्छौँ। दोस्रो कुरा चाहिँ उसले के गरेको छ जसले गर्दा उनीहरूको जीवनमा आएको आपत्तिबाट उनी विजयीलाई प्राप्त गरे। उनले गरेको दोस्रो कुरो चाहिँ हामी 17 पदमा हामी पाउँछौँ। 2 अध्यायको 17 पदलाई पढिदिनुहोस् भाइ। तब दानियल आफ्नो घर गए अनि र आफ्ना साथीहरू अनन्या, हजुर, मिसाएल हजुर, र अजहरियालाई हजुर कुरा बुझाइदिए। दोस्रो चाहिँ उनी घर गए भनिकन यस जग्गामा लेखिएको कुरा हामी देख्छौँ। भन्नुको अर्थ चाहिँ गो टु द प्लेस अफ प्रेयर, प्रार्थनाको जग्गामा गएको कुरा यस जग्गामा हामी देख्छौँ। ऊ चाहिँ प्रार्थना गर्ने ठाउँमा गएको कुरा आज हामी यस जग्गामा हामी देख्छौँ। अनि उसको प्रार्थना गर्ने घर अनि प्रार्थना गर्ने जग्गा चाहिँ कहाँ रहेछ अरे भन्दा हामी परमेश्वरको वचन बाइबलमा हामी पाउँछौँ कि उसको घर थियो भनिकन। फेरि पढिदिनुहोस् भाइ 6 अध्यायको 10 पदलाई। उसले जीवनमा प्रार्थना गर्ने जग्गा उसले बनाएको थियो, प्रार्थना गर्ने प्लेस उसले बनाएको थियो। यस्तो सुन्दर थियो त्यो प्लेस, यति दामी थियो त्यो जग्गा। उसको घरभित्र छ उसको त्यो प्रार्थना गर्ने जग्गा अनि खिड्की चाहिँ उसले यरुसलेम तर्फ उसले बनाएको थियो भनिकन आज बताउँदछ। जब पनि उसलाई यो कुरो थाहा भयो, यो विपत्ति आएको कुरो उनलाई थाहा भइगयो, ऊ कुद्दै प्रार्थना गर्ने जग्गामा गएको हामी देख्छौँ। प्रार्थना गर्ने प्लेसमा गएको कुरा हामी देख्छौँ। कति सुन्दर जग्गा थियो त्यो प्रार्थना गर्ने उसको, कति सुन्दर थियो त्यो घर। कृपया पढिदिनुहोस् भाइ। अनि त्यस लेखमा हस्ताक्षर गरियो भन्ने कुरा जब दानियलले थाहा पाए तब उनी आफ्नो घरभित्र गए। एकदमै प्लेस अफ प्रेयर, प्रार्थना गर्ने ठाउँमा ऊ गयो। अनि उनका झ्यालहरू यरुसलेमतिर खुल्ला रहेका उनको कौसी कोठामा उनले दिनमा 3 पल्ट आफ्ना घोडा टेके। राखिदिनुहोस्। हेर्नुहोस् त कस्तो राम्रो कुरा छ। पहिलो कुरा उसले प्रार्थनाको लागि एक्स्ट्रा समय निकालेको रहेछ। दोस्रो कुरो चाहिँ ऊ प्रार्थना गर्ने जग्गामा कुद्दै उसले प्रार्थना गर्ने जग्गा चाहिँ उसको चाहिँ कहाँ थियो रहेछ भन्दा प्रार्थना गर्ने जग्गा चाहिँ उसको घर थियो, जहाँ उसले एउटा प्रार्थना गर्ने उसले रुम बनाएको रहेछ, जहाँ उसले घर बनाएको कुरा आज हामी देख्दछौँ। परमेश्वरको वचन बाइबलमा पनि हामी थुप्रैजना प्रभुको दासहरूलाई हामी पाउँछौँ। उनीहरूले पनि आफ्नो जिन्दगीमा प्रार्थना गर्ने जग्गा बनाएको आज हामी देख्छौँ। उनीहरूले आफ्नो घरलाई प्रार्थना गर्ने जग्गा बनाएको हामी पाउँछौँ। उनीहरूले पहाडलाई प्रार्थना गर्ने जग्गा बनाएको कुरा हामी पाउँछौँ। के तपाईँ र मैले प्रार्थना गर्ने प्लेस तपाईँ र मैले बनाएका छौँ? के तपाईँ र मेरो घरमा कति सुन्दर सुन्दर डाइनिङ हल छ, सिटिङ रुम छ, बेडरुम छ, त के तीहरू मध्येमा तपाईँ र मैले एउटा प्रार्थना गर्ने जग्गा चाहिँ तपाईँ र मैले बनाएका छौँ कि छैनौँ? हामी एक दुईजना प्रभुको दासलाई हेरौँला उदाहरणको लागि कि प्रभुको दासहरूले आफ्नो जिन्दगीमा प्रार्थना गर्ने जग्गा पो बनाएको रहेछ र जुन जग्गामा गएर ऊ पवित्रतामा उसले प्रभुलाई प्रार्थना गरेको कुरा हामी पाउँछौँ। पहिलो चाहिँ हाम्रै प्रभु यीशु ख्रीष्टलाई हामी पाउँछौँ। जब पनि उहाँ यस पृथ्वीमा हुनुहुन्थ्यो उहाँले पनि प्रार्थना गर्ने जग्गा बनाउनु भएको रहेछ। आउनुहोस् त भाइ, लुक्काको किताब तपाईँले 6 अध्यायको 12 पदमा मिठो प्रकारले लेखिएको कुरा हामी परमेश्वरको वचन बाइबलमा पाउँछौँ। लुक्काको किताब 6 अध्यायको 12 पदमा लेखिएको छ। भाइ गयो फेरि। लुक्काको किताब 6 अध्यायको 12 पदमा लेखिएको छ। दगरी पढ्नुहोस् भाइ। अनि ती दिनहरूमा यस्तो भयो उहाँ पहाडमा प्रार्थना गर्न जानुभयो। प्रभु यीशु ख्रीष्टले पनि प्रार्थना गर्ने जग्गा उहाँले बनाउनु भएको रहेछ। जब पनि उनको जीवनमा प्रभु यीशु ख्रीष्टले कुनै काम गर्नुपर्ने हुन्थ्यो, कुनै चमत्कारको काम गर्नुपर्ने हुन्थ्यो, त्यति बेला उहाँ कुद्दै पहाडमा गएको कुरा आज हामी पाउँछौँ। प्रार्थना गर्ने जग्गा हाम्रो प्रभु यीशु ख्रीष्टले बनाउनु भएको रहेछ। दोस्रो कुरा हामी परमेश्वरको वचनमा पाउँछौँ। मार्कुसको किताब 1 अध्यायको 35 पदमा बिहानै उठिकन उहाँ प्रार्थना गर्ने जग्गामा जानुभयो भनिकन प्रभुको वचन बाइबलमा लेखिएको छ। देखि पढ्नुहोस्। अनि बिहानै उज्यालो धेरै पहिले नै उठेर उहाँ बाहिर निस्कनु भयो, एउटा एकान्त स्थानमा जानुभयो, त्यहाँ प्रार्थना गर्नुभयो। हेर्नुहोस् कस्तो उदाहरण आज हामी देख्छौँ। हाम्रो प्रभु यीशु ख्रीष्ट पनि यस पृथ्वीमा हुँदाहुँदी उहाँले प्रार्थना गर्ने जग्गालाई उहाँले बनाउनु भएको थियो। आज उहाँले पहाडलाई प्रार्थना गर्ने जग्गा बनाउनु भएको थियो अनि उहाँले आज एकान्त जग्गालाई प्रार्थना गर्ने जग्गा बनाउनु भएको थियो, जहाँ कुनै डिस्टर्ब छैन, जहाँ प्रभु यीशु ख्रीष्टसँग मात्रै उहाँको भेट हुन्छ। हाम्रो भाइजी भक्त सिंहले पनि आफ्नो जीवनमा चाहिँ उहाँले पनि प्रार्थना
प्रार्थना गर्ने जग्गा बनाएका थिए भन्ने कुरा हामी इतिहासमा आज हामी पाउँछौँ। उहाँ पनि पहाडहरू हुँदो एकान्त जग्गामा गएर उहाँले प्रार्थना गर्नुहुन्थ्यो। के तपाईँ र मैले जीवनमा प्रार्थना गर्ने जग्गा तपाईँ र मैले बनाएका छौँ? तपाईँ र मेरो रुममा कुनै यस्तो प्रार्थना गर्ने जग्गा छ? आज तपाईँ र मलाई प्रभुको दास दानियलको जीवनले तपाईँलाई मलाई यो सिकाउँछ। दानियल प्रभुको दासले भनिरहनु भएको छ, मैले मेरो जीवनमा आएको विपत्ति र आपत्तिको समयमा मान्छेलाई मैले गुहार मागिन, मैले सिधै प्रार्थना गर्ने ठाउँमा गएर प्रभुलाई प्रार्थना गरेको कुरा यस जग्गामा आज हामी पाउँदछौँ। पहिलो प्रभु हाम्रा प्रभु यीशु ख्रीष्टले पनि प्रार्थना गर्ने जग्गा उहाँले आफ्नो जीवनमा बनाउनु भएको रहेछ। दोस्रो कुरो चाहिँ महान परमेश्वरको दास पत्रुसले पनि प्रार्थना गर्ने जग्गा बनाउनु भएको रहेछ। पढिदिनुहोस् त भाइ, प्रेरितको किताब 10 अध्यायको 9 पदमा हुनुपर्छ। प्रेरितको किताब 10 अध्यायको 9 पदमा हामी पाउँछौँ। पढ्नुहोस्। भोलिपल्ट तिनीहरू यात्रा गर्दै सहरको नजिकै पुग्दा 12 बजेतिर कौसीमा प्रार्थना गर्न उक्ले। साह्रै राखिदिनुहोस्, कौसीमा प्रार्थना गर्न उसले एउटा कौशी बनाएको रहेछ, जुन जग्गामा उसले प्रभुलाई प्रार्थना गर्थे भनिकन यस जग्गामा लेखिएको कुरा आज हामी पाउँछौँ। यसैले प्रभुको दास पत्रुसले पनि प्रार्थना गर्ने प्लेस बनाएको रहेछ। हाम्रो प्रभु यीशु ख्रीष्टले पनि बनाउनु भएको थियो भने अझै एउटा प्रभुको दास छ जसको नाम चाहिँ फिलिप हो। प्रेरितको किताब 16 अध्यायको 13 पदमा उनले पनि प्रार्थना गर्ने एउटा एक्स्ट्रा जग्गा बनाएको थियो भनिकन आज भन्दछ। पढिदिनुहोस् भाइ। अनि विश्राम दिनमा हामी सहरबाट निस्के एउटा नदीको किनारमा गयौं जहाँ प्रार्थना चढाउने चलन नै थियो। हेर्नुहोस् त त्यस जग्गामा कस्तो राम्रो कुरा हामी देख्छौँ। प्रार्थना चढाउने चलन नै थियो अनि हामी त्यस जग्गामा गयौं भनिकन उनले पनि आफ्नो जीवनमा प्रार्थना गर्ने एउटा जग्गालाई रोजेको रहेछ, प्रार्थना गर्ने एउटा जग्गालाई चिनेको रहेछ। एकजना दिदीसँग मेरो आजभन्दा धेरै समय अघि उहाँसँग भेट भएको थियो अनि उहाँले प्रभुलाई पाइसकेपछि उहाँलाई उसको हस्बेन्डले पिट्दो रहेछ, उहाँलाई दुःख दिँदो रहेछ, प्रार्थना गर्नु नदिँदो रहेछ, वचन पढ्नु नदिँदो रहेछ। तर उसले आफ्नो जिन्दगीमा एउटा ठाउँमा प्रार्थना गर्ने जग्गा बनाएको रहेछ। त्यो ठाउँ चाहिँ जङ्गल थियो। जङ्गल घारीमा उसले बाइबल लुकाएको रहेछ अनि सधैँ त्यो जङ्गलमा उनी दाउरा खोज्ने, न्युले जाने र लगातार त्यस जग्गाबाट बसेर उसले प्रभुसँग भेट गर्ने, प्रभुलाई प्रार्थना गर्ने। घरमा बाइबल राखिदियो भने च्यातिदिन्छ, घरमा बाइबल राखिदियो भने त्यो दिदीको हस्बेन्डले बाइबल पनि च्यातिदिने। तर उसले आफ्नो जिन्दगीमा एउटा यस्तो सुन्दर जग्गा बनाएको छ। जङ्गल भए त के भयो, चारैतिर जङ्गलै जङ्गल छ, घन जङ्गल छ, तर उसले त्यस जग्गालाई चाहिँ प्रार्थना गर्ने जग्गा बनाएको, जहाँबाट उसले आफ्नो हस्बेन्डलाई पनि प्रभुमा जित्न सक्यो प्रार्थनाको उत्तरले गर्दा हुँदै। यसैले आज तपाईँ र मैले आज सोच्नुपर्छ कि तपाईँ र मैले प्रार्थना गर्ने जग्गा बनाएको छौँ। हाम्रो निम्ति परमेश्वरले प्रार्थना गर्ने एउटा जग्गा बनाइदिएको छ, त्यो प्रभुको घर हो जसलाई तपाईँ र मैले कहिले पनि छोड्नु हुँदैन, पहिलो कुरा त। अनि दोस्रो चाहिँ तपाईँ र मैले आफ्नो घरको कुनै जग्गा जुन जग्गामा एकान्त छ त्यस जग्गामा तपाईँ र मैले प्रार्थना गर्ने जग्गा तपाईँ र मैले बनाउनु पर्छ। दानियल प्रभुको दासले गर्नुभएको तेस्रो कुरोलाई हामी देख्यौँ, जसले गर्दा हुँदै यो आपत्ति अनि विपत्तिबाट उनी विजयी प्राप्त गरे। अब तेस्रो कुरो चाहिँ उनले गरेका तेस्रो कुरो चाहिँ के पाउँछौँ भन्दा हुँदै हामी यो कुरो दानियलको किताब 2 अध्यायको 18 पदमा पाउँछौँ। कृपया पढ्नुहोस् भाइ। यस हेतुले कि दानियल र उनका साथीहरू बाबेलका बाँकी बुद्धिमान मानिसहरूको साथमा नाश नहुन् भनेर उनीहरूले त्यस रहस्यको विषयमा स्वर्गका परमेश्वरबाट कोमल कृपा पाउनलाई 17 पद पढिदिनुहोस् भाइ। तब दानियल आफ्नो घर गए र आफ्ना साथीहरू हनन्या, मिसाएल अजर्यालाई 17 पदमा लेखिएको छ। फेरि तेस्रो गरेको काम चाहिँ उसले के गर्छ, जब पनि यो कुरो थाहा पायो हामीलाई मार्नका निम्ति मान्छे खोजिराखेको छ भनिकन त्यति बेला उसले संगतिलाई खोजेको कुरा आज हामी देख्छौँ। संगतिलाई उसले खोजेको कुरा हामी देख्छौँ र कुद्दै कुद्दै ऊ आफ्नो साथी कहाँ जान्छ र साथीलाई भन्छ, साथी हो तिमीलाई खबर पायो यस्तो खालको विपत्ति तिम्रो मेरो जीवनमा आएको छ, हामी केही पनि हुन सक्छौँ, हेर अब के गर्नुपर्छ भने नि आज तिमी र म चाहिँ एक मन भएर हामीले प्रार्थना गर्नुपर्छ भनिकन आज बताउँदछ। यो विपत्तिमा उसले गरेको तेस्रो काम चाहिँ उसले संगति खोजेको छ र आफ्नो प्रब्लम चाहिँ जुन पनि प्रकारको प्रब्लमहरू उसको जीवनमा आएको छ, समस्या उसको जीवनमा आएको छ, उनलाई सेयर गरेको कुरा आज हामी देख्छौँ। आफ्नो साथीहरू कहाँ गएर बताइदिएको, बुझाइदिएको कुरा आज हामी पाउँछौँ। तपाईँ र म पनि यो विपत्तिबाट विजय हुनका निम्ति, हाम्रो जीवनमा आएको समस्या,
हाम्रो जीवनमा आएको आपत्ति, हाम्रो जीवनमा आएको विपत्ति लिएर आफ्ना साथीहरूलाई संगतिमा तपाईँ र म जानुपर्छ, फेलोशिपमा तपाईँ र म जानुपर्छ र तपाईँ र मैले सेयर गर्नुपर्छ। जब पनि उनीहरूले यो प्रकारको कुराहरू सेयर गर्छन्, प्रभुको वचन बाइबलमा लेखिएको छ, उनीहरू सबैजना एक मन भएर उनीहरूले प्रार्थना गर्यो भनिकन परमेश्वरको वचन बाइबलमा तपाईँ र मैले देख्न सक्छौँ। यसै कारण परमेश्वरको वचनले बताउँदछ, तिमीहरू 2 या 3 जना मेरो नाममा एक मन भएर जब प्रार्थना गर्छौ भने त्यो प्रार्थनाको उत्तर पाउँछौ भन्छ। पढ्नुहोस् त भाइ, मत्तीको किताब 18 अध्यायको 19 पदमा लेखिएको कुरा हामी पाउँछौँ। पढिदिनुहोस् भाइ, मत्तीको किताब 18 अध्यायको 19 पदलाई। फेरि म तिमीहरूलाई भन्दछु, तिमीहरू मध्ये 2 जना मात्रै पनि आफूले माग्न लागेको कुनै कुराको विषयमा एक मनका भए भने स्वर्गमा हुनुहुने मेरा पिताद्वारा त्यो तिमीहरूका निम्ति गरिनेछ। देख्नु भएन कस्तो दामी कुरा गरेको छ। जब तपाईँ र मैले एक मन भएर प्रार्थना गर्छौँ अरे प्रभुले यस प्रार्थनाको उत्तर प्रभुले दिनुहुन्छ, सबै कुरो गरिदिनुहुनेछ। यो प्रकारको प्रब्लम उनको जीवनमा आएको कुरा संगतिलाई खोज्दैछ र साथीहरूलाई गएर भन्छ, साथी हो यो प्रकारको समस्या आएको छ, र उनीहरू एक मन भएर यस जग्गामा प्रार्थना गरेको कुरा हामी देख्छौँ। तपाईँ र मैले प्रार्थना गरिराखेका छौँ त के तपाईँ र ममा एक मन छ? हिजोको दिनमा भुटानको एउटा युथ क्याम्पमा प्रभुको वचन प्रचार गरिराखेको थिए कि तपाईँ र मैले आफ्नो जिन्दगीमा तपाईँ र म एक मन हुनुपर्छ। फिलिप्पीको किताब 2 अध्यायको 2 पद अनुसार प्रभुको दास पावलले बताउँदछ, एउटै मनको भएर एउटै कुरा बोलेर एउटै कुरा गरेर मेरो आनन्दलाई पूरा गरिदेऊ भनिकन प्रभुको दास पावलले भनेको कुरा हामी देख्छौँ। र तपाईँ र मेरो जीवनमा जब तपाईँ र म एक मन हुन्छौँ, प्रभु यीशु ख्रीष्टको आनन्द पूरा हुन्छ। र त्यति मात्रै नभएर जब तपाईँ र मैले प्रार्थना गर्छौँ नि, आज परमेश्वरले तपाईँ र मेरो निम्ति ठुलो ठुलो काम गर्नुहुनेछ। हिजो हामीले हेरिराखेका थियौँ कि वृद्ध मान्छेहरू, मण्डलीको जिम्मेवारीहरू अनि जवानहरू अनि सबैजना एक भएकोले, एक मन भएकोले अमालेकीलाई जित्यो भनिकन हामीले हिजो प्रभुको वचन हेरिराखेका थियौँ। म तपाईँलाई बताउँछु है, त्यो चाहिँ आउनुहोस् दया गरिकन हामी यो कुरो कहाँ पाउँछौँ भाइ? हामी प्रस्थानको किताब 17 अध्यायको पढ्नुहोस् त भाइ, तपाईँले 8, 9, 10 लाई पढिदिनुहोस् दया गरिकन। प्रस्थानको किताब 17 अध्यायको 8, 9 अनि 10 पदलाई। प्रस्थानको किताब तब अमालेक आयो रपिदिममा इजरायलसँग लडाई गर्यो। अनि मोसाले यहोशुलाई भने हाम्रा निम्ति मानिसहरू चुन, लडाई गर। भोलि म परमेश्वरको लौरो आफ्नो हातमा लिएर पहाडको टाकुरामा उभिनेछु। यहोशुले मोसाले तिनलाई भने चाहिँ गरे। कस्तो राम्रो कुरा राखिदिनुहोस्। हेर्नुहोस्, हेर यहोशु, म बुढो भयो, म वृद्ध भइसकेको छु, तिमी युद्ध गर। र उनी चाहिँ युद्ध गर्न पठाएको छ जवान केटालाई। त्यसपछि चाहिँ उनी आफै चाहिँ एउटा पहाडको टाकुरोमा गएर उसले हातलाई एकदमै म माथि राख्छु भनिकन बताउँदछ। र 2टा हात चाहिँ आज कसले चाहिँ थामिदिएको छ भन्दा हारुन अनि हुरले थामिदिएको कुरा हामी देख्छौँ। यस्तो एक मन छ, यति एक मन छ। आज कोही युद्ध लडिराखेको छ, कसैले हात थामिदिइराखेको छ, कसैले पक्रिदिइराखेको छ, कसैलाई सहारा दिइराखेको छ। यो प्रकारको एक मनको प्रार्थनाले गर्दा हुँदै चाहिँ उनीहरूले अमालेकीलाई जित्यो भनिकन परमेश्वरको वचनमा लेखिएको छ। अमालेकीको नामको अर्थ रहेछ मुखले पानी चाट्ने रहेछ पहिलो कुरा। दोस्रो चाहिँ अमालेकीको नामको अर्थ रहेछ भुल बुझाबुझ, मिसअन्डरस्ट्यान्डिङ भन्ने कुरा रहेछ। तपाईँ र मेरो जीवनमा भुल बुझाबुझमाथि विजय प्राप्त गर्नु हो भने, तपाईँ र मेरो जीवनमा मिसअन्डरस्ट्यान्डिङमाथि तपाईँ र म विजयीलाई प्राप्त गर्नु हो भने तपाईँ र म एक मन भएर तपाईँ र मैले प्रार्थना गर्नुपर्छ। आज चारैतिर मिसअन्डरस्ट्यान्डिङ छ, भुल बुझाबुझ छ, जसले गर्दा उनी तपाईँ र मेरो प्रार्थना परमेश्वरको अघि सुनाइ भएको छैन। कारण तपाईँ र म एक मन हुन सकिराखेका छैनौँ कि तपाईँ र म आजको दिनसम्म पनि आज यही प्रकारको अमालेकीसँग हार खाँदै बस्ने, यो भुल बुझाबुझ, यो मिसअन्डरस्ट्यान्डिङसँग तपाईँ र म हार खाँदै बस्ने। प्रभुको वचनमा हामी देख्छौँ दानियलको जीवनमा आएको विपत्ति जब उनको जीवनमा आए, ऊ कुद्दै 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 आफ्नो साथीहरूसँग संगतिमा गएको हामी देख्छौँ। फेलोशिपमा उनी गएको कुरा हामी देख्छौँ र आफ्नो प्रब्लमहरू सेयर गरेको हामी देख्छौँ र एक मन भएर उनले प्रार्थना गरे। यो भयो तेस्रो कुरा। अब चौथो कुरा, दानियलले गरेको उनको जीवनमा आएको आपत्ति जब उनको जीवनमा आए, उनले गरेको चौथो कुरा चाहिँ के रहेछ भन्दा हुँदी हामी परमेश्वरको वचन बाइबलमा
हामी पाउँदो रहेछौँ। कृपया 18 पदमा लेखिएको छ, उसले डेफिनेट प्रेयर गर्यो भनिकन प्रभुको वचनमा लेखिएको छ। कृपया पढ्नुहोस् भाइ। यस हेतुले कि दानियल र उनका साथीहरू बाबेलका बाँकी बुद्धिमान मानिसहरूको साथमा नाश नहुँ भनेर उनीहरूले त्यस रहस्यको विषयमा स्वर्गको परमेश्वरबाट कोमल कृपा पाउनलाई बिन्ती गरून्। हेर्नुहोस् त, एउटा शब्द लेखिएको छ यहाँ, उनीहरूसितै नाश नहौं भनेर चाहिँ स्वर्गीयको परमेश्वरलाई कृपाको लागि प्रार्थना गर्यो। डेफिनेट प्रेयर गरेको यस जग्गामा हामी देख्छौँ। यसै कारण तपाईँ र मैले पनि प्रभुलाई प्रार्थना गर्नका निम्ति तपाईँलाई मैले डेफिनेट प्रेयर गर्नुपर्छ। तपाईँ र म प्रार्थना चाहिँ एउटा डेफिनेट भएको परमेश्वरले चाहना गर्नुहुन्छ र यो 4वटा कुराले चाहिँ उनीहरूको जीवनमा आएको विपत्तिमाथि विजयी भएको कुरा हामी परमेश्वरको वचनमा हामी देख्छौँ। आज के तपाईँ र मैले प्रार्थना त गरिराखेका छौँ, हामीले डेफिनेट प्रेयर गरिराखेका छौँ, प्रभु म तपाईँको सेवा गर्न चाहन्छु, मलाई केही लामो आयु मलाई चाहिएको छ, मलाई तपाईँले बचाउनुहोस्, म नाश हुन चाहदिनँ, म मर्न चाहदिनँ। अब तपाईँ र मैले यो प्रकारको डेफिनेट प्रार्थना तपाईँ र मैले गर्नुपर्छ। प्रभुको वचन बाइबलमा यस्तो थुप्रै उदाहरण पाउँछौँ, उनीहरूले गरेको डेफिनेट प्रेयरले गर्दा हुँदै ठुल्ठुलो परिवर्तनहरू आएको छ। सबैभन्दा पहिलो गिदोनलाई आज हामी देख्छौँ। न्यायकर्ताको किताब 6 अध्यायको 39 पदमा उसले प्रार्थना गरेको छ, प्रभु आज म यो रुई राखिराखेको छु, चारैतिर हिलो हिलो होस्, तर यस रुईमा चाहिँ पानी पनि नपरोस् भनिकन उसले डेफिनेट प्रेयर गरेको छ। पढिदिनुहोस् भाइ। अनि गिदोनले परमेश्वरलाई भने तपाईको क्रोध मेरो विरोधमा नदन्कियोस् प्रभु, र म एकपल्ट मात्र बोल्छु नि, म तपाईलाई बिन्ती गर्छु, एकैपल्ट मात्र म उनसित परीक्षा लिन पाऊँ प्रभु। अब चाहिँ उन मात्र सुख रहोस्, सारा जमिनभरि नै शीत पर्यो। हेर्नुहोस् त, गिदोनले गरेको डेफिनेट प्रेयर छ, प्रभु म विश्वाससँग तपाईलाई प्रार्थना गर्छु, म यो उनलाई म राखिराखेको छु, चारैतिर पानी परोस् तर यसमा एक थोप पनि पानी नपरोस् भनिकन बताइरहेको कुरा आज हामी देख्दछौँ। यो डेफिनेट प्रेयर तपाईँ र मैले अब गर्नुपर्छ। हो, आजको दिनसम्म तपाईँ र मैले प्रार्थना गरिराखेका छौँ, हामी खुसी छौँ, आनन्दित छौँ, तर के तपाईँ र मैले प्रभुको दास दानियलले चाहिँ, गिदोनले चाहिँ तपाईँ र मैले डेफिनेट प्रेयर तपाईँ र मैले गर्यौँ? आज परमेश्वरले यो प्रकारले प्रार्थना गरेको परमेश्वरले चाहना गर्नुहुन्छ। र दोस्रो प्रभुको दास एलियालाई हामी देख्छौँ, उसले पनि याकुबको किताब 5 अध्यायको 17 पदमा लेखिएको छ, उनले पनि डेफिनेट प्रेयर गरेको छ, प्रभु पानी रोकिदिनुहोस्। प्रभुले पानी रोकिदियो भनिकन प्रभुको वचन बाइबलमा लेखिएको कुरा हामी पाउँछौँ। पढिदिनुहोस् भाइ। एलिया पनि हामी जस्तै दुःख सुख भोगी मानिस थिए, अनि उनले पानी नपरोस् भनिकन यत्नसित पानी नपरोस् भनिकन प्रार्थना गरे, र 3 वर्ष 6 महिनासम्म पानी परेन। डेफिनेट प्रेयर गरेको खण्डमा सम्पूर्ण प्रकारले यस जग्गामा पनि काम भएको कुरा आज हामी देख्दछौँ। र आज तपाईँ र मैले पनि, तपाईँ र म पनि प्रभुको दास दानियलको जीवनद्वारा तपाईँ र मैले हेऱ्यौँ कि तपाईँ र मैले कसरी प्रार्थना गर्नु पर्दो रहेछ। यो 4 प्रकारको कुराले गर्दा हुँदी चाहिँ आज उसले यो विपत्तिबाट उसले स्वतन्त्रतालाई प्राप्त गरेको हामी पाउँछौँ। यो आपत्तिबाट उनी विजयी भएको कुरा हामी परमेश्वरको वचनमा हामी देख्छौँ। र त्यति मात्रै नभएर उसले आफ्नो जिन्दगीमा विशेष 3वटा कुरालाई प्राप्त गरेको कुरा हामी पाउँछौँ। त्यो 3वटा कुरा चाहिँ के हो हामी हेर्छौँ। दानियलको किताब 2 अध्यायको 46 पदमा हामी पाउँछौँ, सबैभन्दा पहिलो चाहिँ उनीहरूले एउटा जीवन पायो भनिकन त्यस जग्गामा हामी पाउँदो रहेछौँ। कृपया पढ्नुहोस् भाइ। अनि ती राजाहरू होइन 46 लाई 2 अध्यायको 46। तब राजा नबुकदनेस्सरले आफ्नो अनुहार भुइँमा टेकाएर दानियललाई दण्डवत गरे, अनि उनलाई भेटे र धूप चढाउने आज्ञा दिए। मर्नु आँटेको थियो, उसलाई मार्नका निम्ति खोजी हिँडिराखेका थियो, तर यस जग्गामा पहिलो उसले एउटा नयाँ जीवन पाएको कुरा आज हामी देख्छौँ। उसले लाइफ पाएको कुरा आज हामी देख्छौँ। तपाईँ र मैले पनि जब यो प्रकारले प्रार्थना गर्छौँ, प्रभुको दास दानियलले गरे चाहिँ तपाईँ र मैले 4वटा कुरा तपाईँ र मैले गरेँ भने तपाईँ र मैले सम्पूर्ण जीवन तपाईँ र मैले प्राप्त गर्न सक्छौँ। तपाईँ र मैले जीवनलाई प्राप्त गर्न सक्छौँ। दानियल मर्न परेन, मार्नका निम्ति मान्छेलाई पठाएका थिए, खोजी हिँडेका थिए, तर यस जग्गामा उसले सम्पूर्ण प्रकारले स्वतन्त्रता चाहिँ उनले प्राप्त गरेको कुरा हामी परमेश्वरको वचन बाइबलमा हामी देख्छौँ। त्यति मात्रै कहाँ हो र, प्रभुको वचनमा लेखिएको छ राजाबाट उसले आदर पायो भनिकन यस जग्गामा लेखिएको कुरा हामी पाउँछौँ। राजाले उसलाई ढोग गर्यो, दण्डवत गरेर धूप चढाउने, अरूलाई
अरूलाई पनि आज्ञा गरेको हामी देख्छौँ, किङबाट आदर पाएको छ। के तपाईँ र मैले पनि जीवनमा आज आफूभन्दा ठुला मान्छेबाट आदर पाउनका लागि चाहिँ तपाईँ र मैले दानियलले गरे चाहिँ कुरा तपाईँ र मैले गरेको परमेश्वरले चाहना गर्नुहुन्छ। तेस्रो कुरा चाहिँ के कुरो प्राप्त भयो भन्दा हुँदी परमेश्वरको वचन बाइबलमा तपाईँलाई मैले 47 मा पाउँछौँ। कृपया पढिदिनुहोस् भाइ। राजाले दानियललाई जवाब दिएर भने यो कुरो साँचो हो, तिमीहरूका परमेश्वर चाहिँ ईश्वरहरूका परमेश्वर त ईश्वरहरूका परम ईश्वर र राजाहरूका प्रभु हुनुहुन्छ। प्रभुको बढाई भएको कुरा आज हामी देख्छौँ। प्रभुको बढाई भयो अर्को देशमा, बाबेल जस्तो देशमा, यस जग्गामा प्रभु यीशु ख्रीष्टको प्रशंसा भएको कुरा आज हामी देख्छौँ। के तपाईँ र म हो विदेशमा हामी छौँ, पढाइ देशमा तपाईँ र म बसिराखेका छौँ, के तपाईँ र मेरो जिन्दगीबाट परमेश्वरको बढाई भइराखेको छ? तपाईँ र मेरो जिन्दगीबाट प्रभुको बढाई भइराखेको छ? तपाईँ र मैले आज एउटा निर्णय तपाईँ र मैले गर्नुपर्छ। दानियलले गरे झै कुरो तपाईँ र मैले गर्नुपर्छ, जसले गर्दा हुँदी चाहिँ सबैभन्दा पहिला उसले लाइफ प्राप्त गरे, राजाबाट आदर उसले पाए। तेस्रो कुरो परमेश्वरको बढाई भएको हामी पाउँछौँ। चौथो कुरो चाहिँ उनी चाहिँ एउटा चिफ मान्छे भयो भनिकन परमेश्वरको वचनमा लेखिएको छ। ज्ञानी मान्छेहरूको चिफ भयो भनिकन 48 मा हामी पाउँछौँ। कृपया पढ्नुहोस् भाइ। तब राजाले दानियललाई एउटा महान व्यक्तित्व ल्याए र उनलाई धेरै ठुला दानहरू दिए अनि उनलाई बाबेलको सम्पूर्ण प्रान्तका शासक बनाए। बाबेलको प्रान्तको शासक, ठुलो चिफ मान्छे भयो भनिकन यस जग्गामा लेखिएको कुरा हामी देख्छौँ। उसले यो चिफ मान्छे बन्न, यति ठुलो मान्छे बन्नका लागि उसले परिश्रम गर्न परेन, उसले दुःख गर्न परेन, बस 4वटा कुरा मात्रै गरेको छ। प्रार्थना गर्नका निम्ति समय छुटाएको छ, प्रार्थना गर्ने जग्गामा उनी गएको छ। त्यति मात्रै नभएर उसले संगतिलाई खोजेको छ र डेफिनेट प्रार्थना गरेकोले यति ठुलो पद पाएको हामी देख्छौँ। यति उच्च स्तरमा उनी पुगी गएको कुरा हामी देख्छौँ। यसै कारण तपाईँ र मैले पनि आज तपाईँ र म उच्च स्तरमा जान चाहन्छौँ। आज हामी जवानहरूले सोचिराखेका होलाौँ हाम्रो करियर बिग्रिसक्यो, हाम्रो भविष्य डामाडोल भइसक्यो, अब हामी मर्छौँ होला लागिराखेका हुन सक्छ। तपाईँ र मैले चिन्ता गर्न पर्दैन। दानियल पनि जवान हुँदा नै एउटा ठुलो उच्च अधिकारी मान्छे बन्न पुगे। के गरेर? मात्रै उसले जीवनमा गरेको यो 4वटा कुराले गर्दा हुँदी हामी परमेश्वरको वचन हामी पाउँछौँ। र अब अन्तिम कुरा, जब पनि दानियलले आफ्नो जीवनमा यो कुराहरू गरे, यो कुराहरूद्वारा नबुकदनेस्सर राजाले चाहिँ के कुरो चाहिँ सिकेरहेछ, के कुरो चाहिँ सिकेछ भन्दा हुँदी 3वटा कुरा सिकेको कुरा हामी पाउँछौँ। सबैभन्दा पहिलो कुरो 47 मा हामी पाउँछौँ, 46 मा हामी पाउँछौँ। 2 अध्यायको 46 पदमा राजाले चाहिँ दानियलको जीवनद्वारा सिकेको कुरालाई हामी पाउँछौँ। पढ्नुहोस्। तब राजा नबुकदनेस्सरले आफ्नो अनुहार भुइँमा टेकाएर दानियललाई दण्डवत गरे। आफूभन्दा सानो मान्छेलाई पनि ढोक गर्नु, रेस्पेक्ट गर्नु सिकेको कुरा आज हामी देख्छौँ। हेर्नुहोस् कस्तो राम्रो कुरा। के सानोले मात्रै रेस्पेक्ट गर्ने र राजालाई? तर दानियलको जीवन जब पनि उसले देख्यो, जब पनि दानियलको कामलाई उनले देखे, त्यति बेला राजाले चाहिँ यस जग्गामा कस्तो ठुलो पाठ सिकेको हामी देख्छौँ। कति ठुलो पाठ, आफ्नो प्रजालाई ढोक गरिराखेको छ। प्रजा पनि के भनौँ, उसलाई बाबेलको बन्धनमा एकदमै बन्दी बनाएर ल्याएको एउटा कमारो जस्तो मान्छेलाई रेस्पेक्ट दिएको कुरा आज हामी देख्छौँ। दानियलको जीवनले गर्दाखेरि राजालाई झुक्काएको कुरा यस जग्गामा हामी परमेश्वरको वचनमा हामी पाउँछौँ। राजाले कस्तो मिठो कुरा सिकेछ, आफूभन्दा सानोलाई आदर दिनु, आफूभन्दा सानोलाई ढोक गर्नु सिकेको हामी देख्छौँ। पहिलो कुरो। तेस्रो कुरो चाहिँ के कुरो सिकेको रहेछ भन्दा हुँदी 47 मा पढिदिनुहोस् भाइ। राजाले दानियललाई जवाब दिएर भने यो कुरा साँचो हो, हजुर तिमीहरूका परमेश्वर चाहिँ ईश्वरहरूका परमेश्वर र राजाहरूका प्रभु हुनुहुन्छ भनिकन दोस्रो यो नबुकदनेस्सरले सिकेको कुरा चाहिँ तिमीहरूको ईश्वर चाहिँ राजाहरूमाथि राजा अनि प्रभुमाथि चाहिँ प्रभु हुनुहुँदो रहेछ भनेर यस जग्गामा सिकेको कुरा हामी देख्छौँ। दानियलले कस्तो मिठो कुरा सिकायो आफ्ना राजालाई। हाम्रो प्रभु यीशु ख्रीष्ट चाहिँ राजाको राजा। तपाईँ राजा हुनुहुन्न, एउटा देश प्रान्तको राजा तपाईँ हुनुहुन्छ, यो कुरो म मान्दछु, तर हाम्रो प्रभु चाहिँ राजामाथिको राजा हुनुहुन्छ भनिकन यस जग्गामा सिकाएको कुरा हामी देख्छौँ। र अन्तिम कुरा के कुरो सिक्यो यो नबुकदनेस्सरले, के कुरो सिकाउन सफल बने भन्दा हुँदी 47 को तल्लो भागलाई पढिदिनुहोस् भाइ। अनि गुप्त कुराहरू प्रकट गर्नुहुने हुनुहुन्छ। गुप्त कुरा, तिमीहरूको परमेश्वर चाहिँ गुप्त कुरा पनि प्रकट गर्न सक्ने परमेश्वर हुनुहुन्छ भनिकन प्रभु यीशु ख्रीष्टलाई चिनेको कुरा आज हामी देख्छौँ। प्रभु यीशु ख्रीष्टलाई चाहिँ उसले जानेको कुरा आज हामी देख्छौँ।
एउटा कैदी बनाएर लगेको मान्छेले राजालाई कति ठुल्ठुलो पाठ सिकाएको, एउटा कैदी बनाएर लगेको मान्छेलाई राजाले कति ठुल्ठुलो पाठ सिकाएको कुरा हामी देख्छौँ। यसै कारण आज तपाईँ र मैले प्रार्थनामा तपाईँ र म आएका छौँ। प्रभुले तपाईँ र मलाई सहायता गरेको हुन्। आज तपाईँ र मैले यही प्रकारले प्रार्थना गरौँ। प्रभु, आज म विपत्तिमा छु, आपत्तिमा छु, कोरोना भाइरसको समयमा छु, लकडाउनमा आज म बसिराखेको छु। यो प्रकारको विपत्तिमा म बस्न चाहदिनँ, तर यो माथि म विजय प्राप्त गर्न चाहन्छु। र विजय प्राप्त गर्नका लागि चाहिँ तपाईँ र मैले गर्न पर्ने अन्तिम कुरा चाहिँ, तपाईँ र मैले गर्न पर्ने काम चाहिँ, तपाईँ र मैले गर्न पर्ने कुरा चाहिँ मात्र यो रहेको छ। तपाईँ र मैले गर्न पर्ने कुरा चाहिँ मात्र यो रहेको छ। त्यो चाहिँ हो प्रार्थना, जसरी प्रभुको दास दानियलले गर्नुभएको थियो। परमेश्वरले यस वचनमा आशिष दिएको होस्।